मानव ज्ञान महाविद्यालयद्वारा आयोजित दोस्रो जिल्ला स्तरीय रनिङ सिल खेलकुद प्रतियोगिता शुक्रबार हुने भएको छ। शुक्रबारदेखि सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले विद्यालयमा आयोजित समारोहमा खेलकुद प्रतियोगिताको उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा बोल्दै सदस्य सचिव घिसिङले खेलकुद अहिले शिक्षाको अभिन्न पाटो बनेको र खेलले विद्यार्थीलाई स्वस्थ अनुशासित बन्न मद्दत पुग्ने भएकाले विद्यालयमै खेल्ने वातावरण र प्रतिस्पर्धाका अवसरहरू उपलब्ध गराउनुपर्ने बताउनुभयो। विद्यालय स्तरमा आयोजना गरिने खेलकुदका प्रतियोगिताहरू देशको लागि राम्रा खेलाडीहरू तयार गर्ने आधार भएकाले यस्ता कार्यक्रममा खेलकुद परिषदको सधैँ सहयोग रहने बताउनुभयो। कार्यक्रममा बोल्दै विद्यालयका प्रधानाध्यापक दिनेश थापाले कालिकाले गुणस्तरीय शिक्षा र विद्यार्थीहरूको चौतर्फी विकासका लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको र यसै अन्तर्गत जिल्लाभरका विद्यार्थीहरूलाई खेलमा अवसर प्रदान गर्नका लागि आफ्नै बलबुताले जिल्ला स्तरीय रनिङ सिल प्रतियोगिता आयोजना गरेको बताउनुभयो। उद्घाटन समारोहमा विद्यार्थीहरूले साङ्गीतिक मिठी मार्च पास र सांस्कृतिक झाँकी प्रदर्शन गरेका थिए। उक्त कार्यक्रममा हालै सम्पन्न राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भएर विभिन्न खेलमा पदक जित्न सफल विद्यालयका विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। रनिङ सिल प्रतियोगितामा 50 विद्यालयहरू सहभागी भएका छन्। प्रतियोगितामा एथलेटिक्स, कबड्डी, भलिबल लगायतका खेलमा प्रतिस्पर्धा हुने खेल संयोजक हरीश बलिले बताउनुभयो। मङ्गलबार भलिबल प्रतिस्पर्धामा पल सेकेन्डरी स्कुललाई तिलोत्तमा माविले पराजित गरेको छ।